आयो आयो ये आयो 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 ग्याङ आयो ए आइमा फाइट गर्दै 2025 मा भाइको बुलेट बाइक चिल गर्दै राइडमा साथमा छ मेरो लाइन ग्याङ साइडमा बाघको शिकार गर्दै लाइन ग्याङ भाइबमा ए लाइन ग्याङ भाइबमा ए लाइन ग्याङ भाइबमा ए लाइन ग्याङ भाइबमा लाइन ग्याङ भाइबमा पछि जान पर्यो बेकारतिर जान पर्यो अब बाटो खोता क्यापसँग चस्मा लगाम तर दारु चाहिँ नखाम गाजा नै सकाम जान पर्यो गन्तव्यतिर मिस्किन जाम दियो चल्नु दियो त्यो सिकारी पहिला चारी सँगै उसको चारी कानमा जिम्मेवारी त्यो सिकारी पहिला चारी सँगै उसको चारी